Hi guys, welcome back to our channel Dev Copy Nepal. So हामीले चाहिँ MongoDB डाटाबेसलाई चाहिँ सिकिरहेको छौं है. सो हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले MongoDB को मा चाहिँ हैन Nodejs र Mongoose को बारेमा चाहिँ हेरेको थियौं है. अब Mongoose लाई चाहिँ Nodejs मा कसरी कनेक्ट गर्न सकिन्छ हैन, कसरी युज गर्ने भन्ने कुराहरु हेरेको थियौं. स्केमा टाइपहरुको बारेमा कुरा गरेको थिएँ मैले यो भिडियोमा चाहिँ. सो हजुरले चाहिँ फर्स्ट अफ अल यो ट्युटोरियल नम्बर 87 लाई चाहिँ हेर्नु होला एन्ड आफ्टर दैट आजको भिडियो चाहिँ हेर्नु होला है. अब आजको भिडियोमा चाहिँ के गर्छौं भन्दा चाहिँ हामी Mongoose लाई चाहिँ युज गर्ने छौं Nodejs मा हैन. सो त्यसको लागि चाहिँ म फर्स्ट अफ अल हजुरलाई Mongoose को वेबसाइटमा लिएर जान चाहन्छु. एन्ड Mongoose भनेको के हो यदि हजुरलाई थाहा छैन भने चाहिँ Mongoose भनेको चाहिँ एउटा हाम्रो MongoDB को चाहिँ एउटा अब्जेक्ट मोडेलिङ हो है. एउटा अब्जेक्ट हो जसको थ्रुबाट चाहिँ हामी Nodejs सँग चाहिँ इन्टरेक्ट गर्न सक्छौं. Nodejs को थ्रुबाट चाहिँ हामी MongoDB सँग चाहिँ इन्टरेक्ट गर्न सक्छौं विथ द हेल्प अफ Mongoose. सो दैट्स व्हाई यसरी चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ. सो एज यु क्यान सी यहाँनिर म हजुरलाई चाहिँ रिड द डक्समा लिएर जान्छु. रिड द डक्समा लिएर गइसकेपछि यहाँ धेरै कुराहरु भनेको छ. म हजुरलाई क्विक स्टार्टमा लिएर जान चाहन्छु है. सो क्विक स्टार्टमा लिएर गइसकेपछि यसले के भन्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल हजुरसँग MongoDB एन्ड Nodejs चाहिँ इन्स्टल भएको हुनुपर्छ भनेको छ. सो यसको लागि म फर्स्ट अफ अल मेरो पावर सेललाई खोल्छु. पावर सेल खोलेर म यहाँनिर MongoDB जुन मेरो MongoDB छ MongoDB लाई चाहिँ म स्टार्ट गर्छु. The MongoDB is not recognized as the name of a command palette or okay Mongo. Okay, so यसले के गरिरहेछ भन्दाखेरि चाहिँ मेरो पाथबाट चाहिँ यो रिमुभ भइसकेको छ है. सो मैले यसलाई पाथमा इन्क्लुड गर्नको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ लोकल सी प्रोग्राम फाइल्स आफ्टर दैट आई विल लुक फर MongoDB सर्भर बिनमा जान्छु. म यहाँबाट कपी गर्छु. कपी गरेर म माई पीसी मा जान्छु. प्रोपर्टिजमा एन्ड प्रोपर्टिजमा गइसकेपछि एडभान्स सिस्टम सेटिंग्स वेयर इज एडभान्स सिस्टम सेटिंग्स एन्ड म इन्भाइरोमेन्ट भेरिएबल्समा जान्छु. यहाँनिर मेरो MongoDB को वेयर इज MongoDB ओके मेरो MongoDB को चाहिँ रिमुभ भएको छ. म न्यूमा क्लिक गर्छु एन्ड पाथमा क्लिक गर्छु एन्ड पाथमा क्लिक गरिसकेपछि यसलाई म बिन सेभ गर्छु. मेरो यसमा त हुनुपर्ने हो. लेट मी सी पाथमा मेरो Nodejs को मात्रै छ. दैट्स व्हाई मेरो यो काम गरेको छैन हैन. धेरै जनाहरु चाहिँ धेरै कन्फ्युज हुन्छन् कि यो अब एरर आउँछ है. एरर आइसकेपछि अब के एरर आयो भन्ने कुरा हो. सो दैट्स व्हाई हजुरले चाहिँ यसलाई चाहिँ राम्रोसँग एररलाई चाहिँ हेर्नु होला अनि मात्र चाहिँ काम गर्नु होला है. दैट्स व्हाई मैले बिनको मैले यहाँ गरे. म ओके गर्छु. यसलाई नि ओके गर्छु. नाउ यसलाई म बन्द गर्छु. यसलाई नि म बन्द गरिसकेको लागि एन्ड म यसमा म सीएलएस गरेर अब मैले Mongo भनेर लेख्यो भने चाहिँ अगेन यसले चाहिँ देखाएको छैन बिकज हामीले यसलाई पावर सेललाई रिस्टार्ट गर्नुपर्ने हुन्छ. दैट्स व्हाई म पावर सेललाई फेरि खोल्छु एन्ड म यसमा के गर्छु भन्दाखेरि चाहिँ Mongo भनेर लेख्छु. नाउ Mongo भनेपछि Mongo सेल भर्जन आएको छ. कनेक्टिङ देखेको छ है. सो कनेक्टिङ हुनको लागि चाहिँ फर्स्ट अफ अल हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ म फेरि पावर सेल खोल्छु. सो यो मैले के गरिरहेको छु जस्तो लाग्यो भने हजुरले चाहिँ सो यस लागेको छ भने चाहिँ हजुरले चाहिँ यसको लागि फर्स्ट अफ अल मेरो प्रिभियस भिडियोहरु चाहिँ हेर्नुपर्ने हुन्छ बिकज मैले प्रिभियस भिडियोहरुमा चाहिँ अलरेडी कुरा गरिसकेको छु. म यसलाई Mongo लाई स्टार्ट गर्छु एन्ड मेरो Mongo चाहिँ स्टार्ट भएको छ. नाउ मैले यहाँनिर यदि सो DBS गरे भने चाहिँ एज यु क्यान सी हाम्रो स्कुल भने DBS छ. म स्कुल भने DBS लाई चाहिँ गरेर देखाउँछु. नाउ स्कुल भने DBS मा हामी काम गर्ने छौं. दैट्स व्हाई फर्स्ट अफ अल म यसलाई चाहिँ कपी गर्छु. बिफोर दैट हजुरको मा चाहिँ MongoDB र हाम्रो Nodejs चाहिँ इन्स्टल भएको चाहिँ हुनुपर्छ है. यदि हजुरको इन्स्टल छैन भने चाहिँ हजुरले चाहिँ इन्स्टल गर्नु होला एन्ड भिजुअल स्टुडियो कोडमा आउनु होला एन्ड म छु मेरो MongoDB मा एन्ड म MongoDB मा आएर म फर्स्ट अफ अल यसलाई मेरो टर्मिनलमा ओपन गर्छु एन्ड जुन मैले यो डाटाबेस छ डाटाबेसलाई फर्स्ट यहाँ कपी गर्छु. सो यहाँ आइसकेपछि भन्दा सुरुमा म npm इन्स्टल भनेर लेख्छु बिकज हामीलाई प्याकेजेसन फाइलको चाहिँ हामीलाई जरुरत पर्छ. दैट्स व्हाई म यसमा फर्स्ट अफ अल npm लाई स्टार्ट गर्छु एन्ड स्टार्ट गरिसकेपछि मेरो npm चाहिँ स्टार्ट भइसकेको छ. नाउ म npm इन्स्टल Mongoose गर्छु र Mongoose हामीलाई चाहिन्छ है. एन्ड नाउ हाम्रो Mongoose चाहिँ स्टार्ट भएको छ. नाउ यो हामीले Mongoose लाई सन्त सुरुमा रिक्वायर गर्नुपर्ने हुन्छ. आफ्टर दैट हामीले चाहिँ यहाँनिर main.catch यो गरेको छौं है. अब कुनै एरर आएको छ भने चाहिँ यहाँ क्याच हुन्छ. अदरवाइज यो async await को चाहिँ युज गरेको चाहिँ यहाँनिर यसको चाहिँ युज गरेको छ. डोन्ट वरी जावास्क्रिप्ट कन्सेप्ट हो. यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एसिन्क्रोनस यो चाहिँ फर्स्ट अफ अल के हुन्छ भन्दाखेरि चाहिँ जुन यो मेन रन छ यो रन हुन्छ हैन. जबसम्म रन हुन्छ जबसम्म चाहिँ यो वेट गर्छ जबसम्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो सक्सेस चाहिँ हुँदैन. दैट्स व्हाई म यहाँनिर मेरो स्कुललाई चाहिँ युज गर्ने छु. म स्कुललाई युज गर्छु एन्ड स्कुललाई युज गरिसकेपछि चाहिँ एज यु क्यान सी यहाँनिर
यस्तो छ है। सो द्याट्स वाइ मैले अब यहाँनिर नोड मेरो कति हो tut88.js गरेँ भने चाहिँ अहिले चाहिँ हाम्रो केही पनि रन हुँदैन बिकज हाम्रो यहाँ केही पनि छैन नि त। द्याट्स वाइ मैले यहाँ कन्सोलमा लग गर्न सक्थेँ बट लिभ इट। सो अब यो कुरा छ है। सो यसमा चाहिँ अब मेन फर्स्ट अफ अल हामीले मङ्गुजमा काम गर्दाखेरि चाहिँ हामीले फर्स्ट अफ अल स्किमाको MongoDBमा स्किमा बनाउनु पर्छ, त्यसलाई मोडल बनाउनु पर्छ एन्ड यदि हाम्रो चाहिँ कोही मेथडहरू केही स्पिक गराउने हो भने चाहिँ हैन फङ्सनहरू एड गराउने हो भने चाहिँ हामीले स्किमा पछि चाहिँ त्यसलाई चाहिँ गर्नुपर्छ है। सो म हजुरलाई चाहिँ धेरै कुरा नगरिकन सिम्पल यो जुन चाहिँ यहाँनिर दिएको छ इक्जाम्पल म त्यसलाई चाहिँ लिएर आएर चाहिँ यहाँ पेस्ट गर्छु। यो हो हाम्रो यहाँनिर डिक्लेयरिङ स्केमाज ओके स्केमा भन्छु है। सो अब स्केमा चाहिँ म यहाँनिर म के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँ किटी स्केमा लेखेको छ यसले। म यसमा यहाँ म के गर्न सक्छु क्लास स्केमा भनेर राख्न सक्छु हैन। मंगूज डट अब न्यू स्केमा गर्नको लागि चाहिँ हजुरले न्यू मंगूज डट स्केमा गर्न सक्नुहुन्छ हैन। नेम छ नेममा हजुरले स्ट्रिङ राख्न सक्नुहुन्छ। त्यसपछि मेरो एजमा म नम्बरलाई राख्छु। क्लास छ क्लासलाई पनि म नम्बरमा राख्न चाहन्छु एन्ड जुन मेरो ग्रेड छ ग्रेड म यसलाई स्ट्रिङ दिन्छु। नाउ हामीले यसरी चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ स्टार्ट गर्यौँ है। सो फर्स्ट अफ अल हामीले यहाँनिर एउटा स्केमा बनायौँ है। स्केमा बनाइसकेपछि विगत स्केमा चाहिँ के हो भन्दाखेरि चाहिँ म हजुरलाई चाहिँ देखाउन चाहन्छु। स्केमा म यहाँनिर यदि मैले सो कलेक्सन गर्छु सो कलेक्सन्समा ओके। सो फर्स्ट अफ अल हामीले स्कुललाई युज गर्नुपर्ने हुन्छ। म स्कुल डाटाबेसलाई युज गर्छु। नाउ सो कलेक्सन गर्दाखेरि चाहिँ यहाँनिर क्लासेस छ क्लास नेम छ एन्ड स्टुडेन्ट्स छ है। यो स्टुडेन्ट्सलाई म यहाँ डिबी डट स्टुडेन्ट्स डट फाइन्ड गर्छु। यहाँनिर चाहिँ एउटा चाहिँ यहाँनिर एउटा होइन तीनटा अब्जेक्ट चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। यो कुरा छ यहाँनिर तीनटा अब्जेक्ट देख्न सक्नुहुन्छ। नाउ म के गर्छु भन्दाखेरि चाहिँ फर्स्ट अफ अल म यहाँनिर डिबी डट कलेक्सन नेम हाम्रो स्टुडेन्ट्स जुन छ म स्टुडेन्ट्सलाई चाहिँ ड्रप गर्छु है। ट्रु हाम्रो स्टुडेन्ट्स ड्रप भएको छ। नाउ मैले यदि सो कलेक्सन गरेँ भने चाहिँ हाम्रो दुईटामा कलेक्सन चाहिँ देखाउँछ। अब म यहाँ स्टुडेन्ट्सलाई चाहिँ युज गर्छु है। स्टुडेन्ट्सलाई युज गरेर म यहाँ बनाउँछु। सो फर्स्ट अफ अल मैले भनेको थिएँ यदि हजुरहरूले चाहिँ यसलाई हैन फर्स्ट अफ अल स्किमा बनाउनुपर्छ। स्किमा बनाइसकेपछि त्यो मोडेललाई चाहिँ सेभ गर्नुपर्छ। त्यो मैले भनेको होइन कि यो यहाँनिर चाहिँ भनेको चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ आएर स्टुडेन्ट भन्ने म बनाउँछु यहाँनिर। नाउ हजुरले यसलाई मोडेलमा सेभ गर्नुपर्ने हुन्छ। मोडेल बनाउनु पर्ने हुन्छ कुनै पनि स्किमाको। एन्ड फर्स्ट अफ अल हजुरले मोडेललाई चाहिँ कम्पाइल गरिसकेपछि चाहिँ हजुरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो प्र्याक्टिकली हजुरले चाहिँ स्किमालाई चाहिँ चेन्ज गर्नु हुँदैन। सो फर्स्ट अफ अल स्किमालाई चाहिँ हजुरले चाहिँ राम्रोसँग चाहिँ यसलाई चाहिँ गर्नु होला है। सो मैले मोडेल बनाएँ। मोडेलको ठाउँमा म यहाँ के गर्छु भन्दाखेरि चाहिँ म यहाँ स्टुडेन्ट भनेर बनाउँछु हैन। म यहाँ स्टुडेन्ट भनेर बनाउँछु। अब मंगूज डट मोडेल अब यहाँनिर की10को ठाउँमा यो फर्स्ट आर्गुमेन्ट भनेको हाम्रो सधैँ के हुन्छ यो स्टुडेन्ट जुन हामीले अब्जेक्ट बनाएको छौँ यहाँनिर कलेक्सन बनाएको छौँ यो हुन्छ है स्टुडेन्ट हुन्छ। एन्ड जुन यो छ यसमा हजुरको स्केमाको नाम राख्नुपर्ने हुन्छ हाम्रो जुन छ क्लास स्केमा। सो यो कुरा चाहिँ भनेको छ हाम्रो कहाँ भन्दा MongoDBले चाहिँ मंगूजले चाहिँ यो भन्छ हामीलाई है। सो आफ्टर द्याट के गर भनेको छ भन्दाखेरि चाहिँ अब यदि हजुर चाहिँ कुनै अब हैन डकुमेन्टहरू एड गर्न चाहनुहुन्छ भने चाहिँ एड गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। सो डकुमेन्टहरू या कुनै पनि नामहरू चाहिँ एड गर्नको लागि चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यदि अब नाउ फर्स्ट अफ अल यदि हजुर चाहिँ कुनै पनि एउटा हैन यदि कुनै नेमहरू राख्न चाहनुहुन्छ भने चाहिँ हजुरले कुनै एउटा मेथडहरू फङ्सनहरू चाहिँ स्पिक गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ आएर यसलाई कपी गर्नु होला। एन्ड यसलाई चाहिँ फर्स्ट अफ अल हजुरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन मोडेल छ मोडेलभन्दा पहिला चाहिँ यसलाई चाहिँ गर्नुपर्छ। सो मेरो किटी स्केमा छ यहाँ किटी स्केमाको ठाउँमा म क्लास स्केमा राख्छु बिकज मेरो क्लास स्केमा छ। यसले मेथड डट स्पिकलाई युज गरेको छ। यसले यहाँ फङ्सन एउटा स्पिक बनाएको छ। सो यसले जति पनि यो टर्नरी अपरेटरहरू युज गरेको छ यसलाई म यहाँ रिमुभ गर्छु एन्ड यसलाई पनि म रिमुभ गर्छु एन्ड यसलाई रिमुभ गरेर म सिम्पल राख्न चाहन्छु है। सो म्याउ हैन वी आर माई नेम इज भन्छु एन्ड दिस नेम डट दिस नेम भनेको छ। दिस नेमलाई अब यो कहाँबाट आएको भन्ने कुरा म हजुरलाई चाहिँ देखाउन चाहन्छु। नाउ यो हाम्रो के भयो भन्दाखेरि चाहिँ
स्केमा भयो है। अब यसमा चाहिँ हामीले चाहिँ हैन यसलाई अब हामीले यहाँ नेमहरु राख्नुपर्ने हुन्छ। सो हजुरले चाहिँ अब नेम राख्नको लागि चाहिँ हैन यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ डकुमेन्टहरु एड गर्नको लागि चाहिँ यसले यहाँनिर एउटा फ्लफी भन्ने चाहिँ एड गरेर देखाएको छ। म हजुरलाई एड गरेर देखाउँछु। जुन यो this.name छ, this.name ले अब हामी जुन यहाँ नाम लेख्छौं नि त्यो नामलाई चाहिँ यहाँ चाहिँ गर्छ है त। सो म यहाँनिर फ्लफीको ठाउँमा म सुशान्त भन्ने बनाउँछु। एन्ड जुन हाम्रो किटेन छ, किटेनको ठाउँमा हाम्रो के छ स्टुडेन्ट हैन। यो स्टुडेन्ट कहाँबाट आयो भन्दाखेरि चाहिँ जुन हामीले यहाँ मोडेल बनाएको छौं अब यो स्टुडेन्टको द्याट्स वाइ हामीले यहाँ गर्यौं हैन। अब नेम छ, नेमको ठाउँमा हामीले के गर्न सक्छौं यहाँ भन्दा फ्लफीको ठाउँमा नेमको ठाउँमा म यहाँ सुशान्त भनेर लेख्छु। एन्ड नेमको ठाउँमा सुशान्त भनेर लेखिसकेपछि आफ्टर द्याट हाम्रो छ के छ हाम्रो आफ्टर द्याट त्यसपछि क्लास म 12 राख्न चाहन्छु। त्यसपछि म एजमा दिन चाहन्छु 12 इयर्स छ भने अराउन्ड 90 इयर्समा 19 इयर्स हुन सक्छ। त्यसपछि ग्रेड जुन छ ग्रेडलाई म दिन चाहन्छु A+ बिकज आई एम अलवेज अ A ग्रेड स्टुडेन्ट है। जस्ट अ जोक, डोन्ट वरी। सो यो कुरा छ। नाउ अब यहाँनिर यसले फ्लफी डट स्पिक को युज गरेको छ है। अब फ्लफी डट स्पिक को ठाउँमा म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँ सुशान्त डट स्पिक भनेर लेख्छु। एन्ड यो स्पिक भनेर लेखिसकेपछि जुन हाम्रो यो स्पिक फंक्सन छ यो पनि एप्लाई हुन्छ, यो ग्रिटिङ पनि एप्लाई हुन्छ है। सो नाउ अब म यसलाई चाहिँ सेभ गर्छु। सेभ गरेर म यहाँ आउँछु, यसबाट एक्जिट हुन्छु एन्ड अगेन जुन node.tude8 डट छ यसलाई म रन गर्छु। सो यहाँनिर माई नेम इज सुशान्त भनेर चाहिँ आएको छ। जुन हाम्रो यो छ सुशान्तलाई हामीले यहाँ जुन स्पिक गराएको छ यो कन्सोलमा लग गराएको छौँ यो चाहिँ हाम्रो यहाँ स्पिक भएको छ है। यो कुरा छ। न अब यदि हजुर चाहिँ यो डाटालाई चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ हैन। अब सपोज हजुरले यो डाटा हाल्नुभयो, यो डाटालाई चाहिँ कसरी देखाउन सक्नुहुन्छ भन्ने कुरा हो। न यसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरले यसलाई चाहिँ कन्सोल गर्न सक्नुहुन्छ। म console.log युज गरेर यसलाई गर्न सक्छु। द्याट्स वाइ म के गर्न सक्छु यहाँ console.log यहाँ के गर्न सक्छु म सुशान्त जुन सुशान्त छ सुशान्तलाई म यहाँ कन्सोल लग गर्न चाहन्छु। सो म यसलाई सेभ गर्छु। अगेन सेभ गरेर म यहाँ आउँछु एन्ड अगेन यसलाई म रन गर्छु। र रन गरिसकेपछि हाम्रो फर्स्ट अफ अल त हाम्रो जुन यो छ हैन सबै अब्जेक्ट आइडी नम्बर यो सबै कुराहरु चाहिँ हाम्रो प्रिन्ट भएको छ है। जति पनि हामीले यहाँ डकुमेन्ट सुशान्तमा एड गरेको छौं, सुशान्त हामीले एउटा बनाएको छौं त्यो हाम्रो यहाँ एड भएको छ। एज यु क्यान सी देख्न सक्नुहुन्छ। नाउ यो कुरा छ हामीले स्केमा बनायो, मोडेल बनायो है, स्पिक पनि गराउन सिक्यौं, फंक्सनहरु एड गर्न सिक्यौं, मेथडहरु एड गर्न सिक्यौं। न आफ्टर दैट अब यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसपछि हामीले यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ है। अब सेभ गर्नको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरले यसलाई कसरी सेभ गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरले यसलाई यसरी सेभ गर्नु है त। सेभ गर्नको लागि चाहिँ हजुरले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो सेभ को कुरा भयो। सेभ को लागि अब हजुरले चाहिँ के छ भन्दाखेरि चाहिँ अब के सेभ गर्ने हो हैन, त्यसलाई चाहिँ हजुरले चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। जुन मेरो स्टुडेन्ट छ म स्टुडेन्ट डट सेभ भनेर लेख्छु एन्ड स्टुडेन्ट भन सेभ भनेर लेखिसकेपछि म यहाँ के गर्न सक्छु त भन्दाखेरि चाहिँ म यहाँनिर अब एउटा फंक्सन बनाउन सक्छु जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ इरर हैन, अर्को चाहिँ मेरो जुन सुशान्त छ सुशान्तलाई चाहिँ पास गर्छ। एउटा फंक्सनले हाम्रो सुशान्त इररलाई पास गर्छ, अर्कोले चाहिँ हामीलाई के पास गर्छ भन्दाखेरि चाहिँ आर्गुमेन्टले चाहिँ सुशान्तलाई पास गर्छ। सो इफ हाम्रो हैन कुनै इरर छ भने चाहिँ यहाँनिर म रिटर्न के गर्न सक्छु भन्दाखेरि चाहिँ रिटर्न console.log इरर डिटेक्टेड भन्न चाहन्छु। म इरर डिटेक्टेड भन्न चाहन्छु है। एन्ड एल्स रिटर्न म कन्सोलमा के गर्न सक्छु भन्दाखेरि चाहिँ console.log गरेर जुन मेरो सुशान्त छ म सुशान्तलाई सेभ गर्न सक्छु। नाउ यसरी चाहिँ हामी चाहिँ युज गर्न सक्छौं। म यसलाई सेभ गर्छु एन्ड सेभ गरेर यसबाट म एक्जिट हुन्छु एन्ड एक्जिट भइसकेपछि म यसलाई सेभ गर्छु। ओके स्टुडेन्ट डट सेभ इज नट अ फंक्सन भने यसले है। लेट मी चेक। ओके मैले यहाँनिर स्टुडेन्टलाई सेभ गर्ने हैन, सरी मैले यहाँनिर सुशान्तलाई सेभ गर्ने हो बिकज मैले सुशान्त जुन मेरो छ त्यसलाई सेभ गर्न खोजेको हो नि त। नाउ यदि मैले यहाँनिर
स्टुडेन्ट भन्ने चाहिँ पास गरेँ भने चाहिँ नाउ मैले यहाँ के गर्न सक्छु मेबी मैले यहाँ पनि सुशान्तलाई नै पास गर्नुपर्ने चाहिँ हुनसक्छ है म यसलाई 1 सेकेन्ड सेभ गर्छु मेबी इरर आएन नाउ लेट्स सी इरर आएको त छैन नि है सो फर्स्ट अफ अल के भयो भन्दाखेरि चाहिँ हाम्रो जुन यहाँनिर मैले यो console डट लग गरेको छु यो हाम्रो अब्जेक्ट जुन हामीले डाटा इन्टर गरेको छौँ यो डाटा हाम्रो आयो है फर्स्ट अफ अल यो आयो आफ्नो डाटा हामीले यहाँ स्पिक गराएको छौँ सुशान्तलाई सुशान्त डट स्पिक गरेको छ हामीले यहाँ स्पिक गरिसकेपछि हाम्रो जुन यहाँनिर यो console डट मैले गरेको छु दिस नेमले दिसले चाहिँ हाम्रो सुशान्तलाई चाहिँ इन्डिकेट गर्छ है सो त्यो छ त्यसपछि हामीले जुन यो सुशान्त डट सेभ यो गरेको छौँ सेभ गरेपछि एज यु क्यान सी हाम्रो डाटा पनि यहाँ आएको छ अब यो डाटा चाहिँ हाम्रो सेभ भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ अगेन म यहाँ सो कलेक्सन गर्छु सो कलेक्सन गर्दाखेरि हाम्रो स्टुडेन्ट्स एन्ड मेन कुरा भनेको चाहिँ हामीले जुन यहाँनिर जुन स्टुडेन्ट भन्ने कलेक्सन बनाउँछ नि यतापट्टि आएर चाहिँ प्लुरलमा चाहिँ सेभ हुन्छ है द्याट्स वाइ अब मैले यहाँनिर डिबी डट जुन हाम्रो स्टुडेन्ट छ डट फाइन्ड गरेँ भने लेट मी सी ओके सो हाम्रो यहाँ एउटा अब्जेक्ट चाहिँ सेभ भएको छ नाउ अगेन यदि मैले यसलाई सेभ गरेँ र यहाँ आएर यसलाई एक्जिट गरेँ एन्ड अगेन यसलाई मैले रन गरेँ भने चाहिँ हाम्रो के हुन्छ यहाँ दुईवटा अब्जेक्ट चाहिँ आएको हुन्छ है अहिले एउटा अब्जेक्ट छ नाउ लेट्स सी बुम हाम्रो मैले दुईचोटि सेभ गरेँ द्याट्स वाइ यो चाहिँ हाम्रो यहाँ एउटै अब्जेक्ट चाहिँ दुईचोटि चाहिँ एड भएको छ नाउ यसरी चाहिँ अब हजुरले चाहिँ यो एउटा हाम्रो एउटा स्टुडेन्ट भन्ने भयो होइन सिमिलरली हजुरले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सिमिलरली हजुरले यहाँ अर्को के गर्न सक्नुहुन्छ यहाँ अब सुशान्तको ठाउँमा राम भन्ने सेभ गर्न सक्नुहुन्छ होइन राम भन्ने सेभ गरिसकेपछि यहाँ रामको ठाउँमा सुशान्तको ठाउँमा रामलाई पास गर्नु होला एन्ड रामलाई पास गरिसकेपछि जुन हाम्रो कन्सोल छ जुन यसमा ओके सो यसलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हाम्रो अलरेडी आउँछ नि त जहाँ चाहिँ म कन्सोल पनि गराउँदिनँ यो स्पिकलाई पनि अहिलेको लागि म हटाउँछु एन्ड जुन हाम्रो स्टुडेन्ट छ अब सुशान्त डट सेभ भयो यो होइन अब हामीले सिमिलरली अब रामको लागि गरौँ म राम डट सेभ गर्छु म यसलाई गर्छु एन्ड यसबाट म एक्जिट हुन्छु एन्ड यसलाई म रन गर्छु रन गरिसकेपछि चाहिँ हाम्रो दुईवटा अब्जेक्ट नाउ एज यु क्यान सी हाम्रो दुईवटा अब्जेक्ट चाहिँ सेभ भएको छ लेट मी सी हाम्रो अब यो मंगोडी हाम्रो जुन सेल छ सेलमा चाहिँ सेभ भएको छ कि छैन सो म सो कलेक्सन गर्छु सो कलेक्सन गरिसकेपछि एज यु क्यान सी हाम्रो राम एकचोटि आएको छ सुशान्त चाहिँ मेरो 3 चोटि चाहिँ सेभ भएको छ बिकज मैले 3 चोटि सेभ गरिसकेको छु सो दिस इज हाउ यु क्यान युज मंगूज होइन मंगूजलाई चाहिँ युज गरेर हजुरले नोडजेएसको चाहिँ डाटाबेसहरू क्रिएट गर्न सक्नुहुन्छ नोडजेएसमा इन्टरेक्ट गर्न सक्नुहुन्छ होइन फर्स्ट अफ अल स्केमालाई डिफाइन गर्नुपर्ने भयो त्यसपछि गएर हजुरले त्यसको मोडेल बनाउनु पर्ने हुन्छ अब मोडेल बनाउनुभन्दा अगाडि यदि केही फङ्सनहरू चाहिँ हजुरले चाहिँ मेथडहरू चाहिँ लिसन गराउन स्पिक गर्न चाहनुहुन्छ भने चाहिँ मोडेलभन्दा पहिला त्यसलाई चाहिँ राख्नु होला एन्ड त्यसपछि गएर हजुरले त्यसलाई स्पिक गर्न सक्नुहुन्छ त्यसपछि सेभ गर्न सक्नुहुन्छ सेभ गरिसकेपछि हजुरले फाइन्ड गर्न सक्नुहुन्छ फाइन्ड गर्नको लागि एज यु क्यान सी यहाँनिर फाइन्डको कुराहरू चाहिँ दिएको छ फाइन्ड हामी मंगोडीमै गरेको छौँ होइन डोन्ट वरी सो दिस इज हाउ एउटा मंगूज र हामी नोडजेसलाई चाहिँ युज गर्नेछौँ एन्ड मंगोडीबीसँग चाहिँ इन्टरेक्ट चाहिँ गर्छौँ वेल आई होप हजुरले चाहिँ बुझ्नुभयो होला आजको भिडियो अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ किप लर्निङ किप गोडिङ थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो